नमस्कार सबैजनालाई अनि स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा र अहिले हामी डेटाबेस म्यानेजमेन्ट सिस्टमको प्लेलिस्टमा छौं जसमा हामीले एन्टिटी रिलेशनशिप मोडल हेर्दै छौं र एन्टिटी रिलेशनशिप मोडलमा हामीले हाम्रो प्रिभियस भिडियोमा डिफरेंट टपिक्स लाइक एन्टिटी एन्ड स्ट्रङ एन्टिटी एन्ड वीक एन्टिटी लाई हेर्यौं एन्ड देन हामीले के बुझ्यौं एन्टिटी लाई चाहिँ रेक्ट्याङ्गुलर शेपमा रिप्रेजेन्ट गरिन्छ भन्ने कुरा बुझ्यौं एन्ड देन आफ्टर एन्टिटी जुन हाम्रो एन्टिटी भनेको के हो रियल वर्ल्ड अब्जेक्ट हो भनेर हामीले भनेको थियौं एन्ड त्यो रियल वर्ल्ड अब्जेक्टको जहिले पनि के हुन्छ कुनै फिचर्सहरु हुन्छ त्यो फिचर्सहरुलाई हामीले के भनिन्छ एट्रिब्युट्स भनेर भनिन्छ सो हाम्रो यस भिडियोमा हामी एट्रिब्युट्स लाई हेर्छौं अब एट्रिब्युट्स को बारेमा हेर्दाखेरि हामीले अलरेडी बुझिसक्यौं कि एन्टिटीज लाई चाहिँ त्यसको कुनै प्रोपर्टीहरुले रिप्रेजेन्टेड गरिन्छ र त्यही प्रोपर्टीहरुलाई चाहिँ हामी के भनिन्छ एट्रिब्युट भनेर भनिन्छ सो दैट द एट्रिब्युट्स आर द इन्फर्मेसन दैट एक्सप्लेन्स द properties of an entity भन्ने कुरा भनेको सपोज एउटा एन्टिटी स्टुडेन्ट भन्ने एन्टिटी छ भने अब एन्टिटी लाई हामीले रेक्ट्याङ्गुलर बक्समा राखिन्छ भनेर भनेको थियौं देन यसको प्रोपर्टीहरु के हुन सक्छ स्टुडेन्ट आईडी स्टुडेन्ट को नेम स्टुडेन्ट को रोल नम्बर स्टुडेन्ट को एड्रेस स्टुडेन्ट को कन्ट्याक्ट जति पनि हुन सक्छ अब उसको डिटेल कुनै पनि स्कुलले जति कतिसम्म स्टोर गरेको छ भन्ने कुरामा डिपेन्ड गर्छ एन्ड अल द एट्रिब्युट हैव सम भ्यालु भनेको जहिले पनि अब हामीले अलरेडी बुझिसकेको छौं कुनै क्लासमा सपोज 50 स्टुडेन्ट छ भने त्यो इच इन्डिभिजुअल युनिट जुन छ S1 S2 त्यो चाहिँ के हो एउटा एन्टिटी हो S3 गर्दै S50 सम्म भने यो सबै को कलेक्सन जुन छ त्यसलाई हामी एन्टिटी सेट भनेर स्टुडेन्टले सबैलाई रिप्रेजेन्ट गरियो एन्ड अब यो एभ्री एन्टिटी को के हुन्छ आफ्नो आफ्नो भ्यालु हुन्छ S1 भन्नेको नेम अर्कै रोल नम्बर अर्कै एड्रेस अर्कै कन्ट्याक्ट अर्कै हुन्छ अब यो एभ्री भ्यालुमा पनि डिफरेन्ट एन्टिटी बीचमा चाहिँ कुनै भ्यालु चाहिँ समटाइम्स सेम हुन पनि सक्छ कुनै स्टुडेन्टको मल्टिपल स्टुडेन्टको सेम नेम हुन सक्छ एड्रेस सेम हुन सक्छ एउटै फ्यामिलीबाट बिलोङ गर्छ कोही भने कन्ट्याक्ट नम्बर सेम हुन सक्छ तर कुनै भ्यालु चाहिँ अलवेज युनिक हुन्छ यो कुराहरु हाम्रो हामी हेर्दै जान्छौं जुन भ्यालु चाहिँ युनिक हुन्छ त्यसलाई हामी प्राइमरी की भनेर भनिन्छ यसैगरी अब हामीले अब अर्को एक्जाम्पल हेर्ने हो भने इम्प्लोइ एउटा एन्टिटी हो भने इम्प्लोइ को एट्रिब्युट के हुन सक्छ त भन्यो भने इम्प्लोइ को नेम इम्प्लोइ को एज इम्प्लोइ को कन्ट्याक्ट डिटेल्स इम्प्लोइ को स्यालेरी इम्प्लोइ को पोजिसन अरु जति पनि हुन सक्यो एन्ड अब हामीले जस्ट एन्टिटीलाई रेक्ट्याङ्गुलर बक्सले इन्डिकेट गर्थ्यौं भने हामी एट्रिब्युटलाई ओभलले रिप्रेजेन्ट गरिन्छ लाइक अब यो स्टुडेन्ट को छ भने स्टुडेन्ट को रोल नम्बर स्टुडेन्ट को नेम स्टुडेन्ट को एड्रेस हामी यसरी रिप्रेजेन्ट गरिन्छ यो भयो एट्रिब्युट को नर्मल इन्ट्रोडक्सन हामीले यसबाट के बुझ्नु पर्यो भने एट्रिब्युट्स भनेको सपोज यो एट्रिब्युट को नेम हो भने यसलाई हामी यसरी ओभल शेपले रिप्रेजेन्ट गरिन्छ र अब एट्रिब्युटमा भने जसरी हाम्रो एन्टिटीमा वीक एन्टिटी र स्ट्रङ एन्टिटी थियो त्यस्तै एट्रिब्युटमा पनि डिफरेन्ट क्याटेगोरीजहरु हुन्छ अब यहाँ डिफरेन्ट टाइप्स अफ एट्रिब्युटमा हामीसँग भेरियस टाइप्सहरु छ एट्रिब्युट को जसमा फर्स्टमा हामीसँग सिम्पल एट्रिब्युट छ दोज एट्रिब्युट्स दैट कान्ट बी क्लासिफाइड फर्दर भन्यो भने त्यसलाई हामी सिम्पल एट्रिब्युट भनिन्छ भनेको अब हामीले यहाँ एउटा एक्जाम्पलबाट स्टार्ट गरौँ सपोज कुनै स्टुडेन्ट भन्ने एन्टिटी को चाहिँ हामी एट्रिब्युट लिएर यो डिफरेन्ट टाइप्सहरु चाहिँ कुन केमा बिलोङ गर्छ कुन टाइप्समा बिलोङ गर्छ त्यो एट्रिब्युट्सहरु भनेर हेर्छौं अब यो सिम्पल एन्ड सिंगल भ्यालु एट्रिब्युट जुन छ यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने वे सेम हुन्छ भनेको यो एट्रिब्युट को नाम भयो भने यसरी सिंगल ओभलले रिप्रेजेन्ट गरिन्छ यो दुईटैलाई भनेको सिम्पल भनेको जसलाई चाहिँ फर्दर डिवाइड गर्न सकिन्न फर्दर डिवाइड गर्न सकिने भनेको चाहिँ के हो त भन्यो भने लाइक
स्टुडेन्टको एड्रेस भयो भने त एड्रेसलाई हामीले फर्दर डिभाइड गर्न सकिन्छ नि त। सानो बस्ने ठाउँ, वार्ड नम्बर, यसरी भेरियस पार्टमा चाहिँ क्याटेगोराइज हुन सक्छ एड्रेस। नेम भन्यो भने पनि फर्स्ट नेम, मिडल नेम, लास्ट नेम गरेर सब डिभाइडेड गर्न सकिन्छ। तर त्यसरी सब डिभाइड गर्न नसकिने के हुन्छ त, स्टुडेन्टको रोल नम्बर भयो भने रोल नम्बरलाई सब डिभाइड गर्न सकिँदैन। अब स्टुडेन्टको डेट अफ बर्थ भयो भने डेट अफ बर्थलाई पनि सब डिभाइडेड गर्न सकिँदैन। एन्ड स्टुडेन्टको जेन्डर भयो भने पनि सब डिभाइड गर्न सकिँदैन। एन्ड यिनीहरूको भ्यालु पनि के हुन्छ, सिंगल भ्यालु हुन्छ। रोल नम्बरमा पनि एउटै भ्यालु, डेट अफ बर्थमा पनि जहिले पनि सिंगल भ्यालु, एन्ड जेन्डरमा पनि अलवेज सिंगल भ्यालु हुन्छ। सो द सिम्पल एट्रिब्युट भनेको एन इन्डिपेन्डेन्ट एट्रिब्युट द्याट क्यान बी क्लासिफाइड फर्दर भयो। एन्ड सिंगल भ्यालु भनेको द्याट कन्टेन्स अ सिंगल भ्यालु रिप्रेजेन्टेसन सेम वेमा हुने भयो। एन्ड देन गएर कम्पोजिट एट्रिब्युट भनेको हामीले अगाडि भने चाहिँ कसैलाई फर्दर क्लासिफाई गर्न सकिन्छ कुनै एट्रिब्युटलाई भने त्यसलाई हामी कम्पोजिट एट्रिब्युट भनिन्छ। फर एक्जाम्पल नेम हो भने अब यसलाई हामी के गरिन्छ, यसरी अफ नेम, मिडल नेम, त्यसपछि गएर लास्ट नेम, यसरी हामी त्यसको फर्दर क्याटेगोरी सो गरिन्छ। यो भनेको कम्पोजिट एट्रिब्युट भयो। एन्ड देन अब मल्टी भ्यालुड एट्रिब्युट भनेको अब यो त मल्टी भ्यालुड होइन नि त, यसमा त यो अफ नेम यसलाई चाहिँ क्याटेगोराइज गरेको मात्रै हो नि त। नेमलाई सिंगल वेमा पनि लेख्न सकिन्छ तर क्याटेगोराइज पनि गर्न सकियो। तर दोज एट्रिब्युट जसको चाहिँ भ्यालु नै दुईटा हुन सक्छ भनेको सपोज कन्ट्याक्ट नम्बर भयो भने कन्ट्याक्ट नम्बर त फोन नम्बर एउटा घरमा चाहिँ एउटा स्टुडेन्टको मल्टिपल हुनसक्छ नि त, अथवा एउटै पर्सनको पनि मल्टिपल कन्ट्याक्ट नम्बर हुनसक्छ, अथवा यो ओभल हाम्रो डबल हुन्छ भनेको यो मल्टी भ्यालुड एट्रिब्युट हो भने यसलाई हामीले यसरी रिप्रेजेन्ट गरिन्छ। अब यस्तै कन्ट्याक्ट नम्बर जस्तै अब इमेल आइडी पनि मल्टिपल हुनसक्छ, त्यही भएर इमेल आइडी पनि हाम्रो मल्टी भ्यालु एट्रिब्युटमा पर्ने भयो। सो द मल्टी भ्यालु एट्रिब्युट मिन्स दोज एट्रिब्युट विच कन्टेन्स मोर देन वान भ्यालु। एन्ड डिराइभ्ड एट्रिब्युट भनेको कुनै अर्को एट्रिब्युटमा चाहिँ डिपेन्ड गर्ने, कुनै अर्को एट्रिब्युटबाट चाहिँ डिराइभ भएको भनेको सपोज डेट अफ बर्थ छ भने डेट अफ बर्थबाट के आउँछ, एज भन्ने एट्रिब्युट आउन सक्छ। कुनै अर्को एट्रिब्युटमा डिपेन्ड भएर आउने एट्रिब्युटलाई चाहिँ के भनिन्छ, हामी डिराइभ्ड एट्रिब्युट भनिन्छ। र डिराइभ्ड एट्रिब्युट आर रिप्रेजेन्टेड बाई ड्यास अ डटेड ओभल। एन्ड देन हाम्रो जुन लास्ट छ की एट्रिब्युट भनेर, अब की एट्रिब्युट भनेको चाहिँ हामीले अब अलरेडी भनिसक्यौँ हामीसँग धेरै एट्रिब्युट हुनसक्छ। त्यो धेरै एट्रिब्युट मध्ये जहिले पनि डेटाबेसमा एउटा यस्तो एट्रिब्युट हुन्छ एभ्री एन्टिटीमा जसको चाहिँ भ्यालु एकअर्कासँग युनिक हुन्छ। कुनै पनि क्लासमा नेम म्याच हुनसक्छ, जेन्डर म्याच हुनसक्छ, डेट अफ बर्थ सेम हुनसक्छ, कन्ट्याक्ट नम्बर पनि अब एउटै फ्यामिलीबाट दुईजना सेम क्लासमा सेम हुनसक्छ, एज पनि सेम हुन सक्यो। तर रोल नम्बर के हुन्छ, जहिले पनि एउटा क्लासभित्र भएको स्टुडेन्टको रोल नम्बर जहिले पनि युनिक हुन्छ। सो यो चाहिँ के भयो, प्राइमेरी की भयो भनेको जसको चाहिँ भ्यालु युनिक हुन्छ त्यसलाई हामी प्राइमेरी की भनिन्छ। र त्यस्तो त्यो प्राइमेरी कीलाई चाहिँ हामी की एट्रिब्युट भनेर भनिन्छ। र कसरी रिप्रेजेन्ट गरिन्छ भने यो की एट्रिब्युट हो भने हामी यसलाई अन्डरलाइन गरिन्छ, जुन यो ओभल भित्रै हुन्छ तर यसलाई हामी अन्डरलाइन गरिन्छ। सो दिस मच फर एट्रिब्युट। देन नेक्स्ट हामीसँग डिफ्रेन्ट टाइप्स अफ रिलेसनसिप भन्ने छ, त्यसको लागि हेर्छौँ हामी।